गाइस एन्ड हामी चाहिँ यसो अब सर्ट राइड जान्ला हो अफ रोडिङको माथि पुष्पलालको नयाँ ट्र्याक RM 250 र XR होइन मैले चाहिँ ह्यान्डल फेरिसकेँ होइन बाइकको कस्तो छ कमेन्ट गरिदिनु होला पच्चिसै गरिसक्यो बाइक ए माथि गएर आउला भने ए माथि पुष्पलाल जान्ला सानो अफ रोड जान्ला होइन माथि पुष्पलालको नयाँ ट्र्याक बाइकको ह्यान्डल फेरि चाहिँ मैले होइन कस्तो देखाएको छ कमेन्ट गरिदिनु होला ह्यान्डल पनि यस्तो माथि राखेको होइन कतिले जाने भन्दा चाहिँ हामी होइन अफ रोड राइड
राउन्ड हैन बाटो त्यहाँ पहिरो आएर यसै लिङ्क भइसक्यो बबाल मजा भइरहेको बाटो त दामी छ हेलो गाइज होइन हामी चाहिँ माथि पुष्पलालको माथि डाँडामा आएको हो अफरोडमा होइन यहाँ माथिबाट त बाटो छैन रहेछ पहिरो आएर पुरै बाटो सिकेर रहेछ होइन यस्तो रमाइलो भयो है यो बाटो पुरै बनेपछि चाहिँ रमाइलो हुन्छ होइन पुरै खोलेपछि लास्ट रमाइलो हुन्छ आउनु चाहिँ होइन अझै डट टायर हालेर आउनु पाइकन झन् रमाइलो हुन्छ यहाँ काठमाडौँ भ्यू सबै देख्छ होइन गाइस तपाईँले नयाँले हेरिराख्नु भएको भने मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला यस्तो अपलोड भिडियो हेर्नु मन छ भने होइन च्यानललाई सब्सक्राइब गरिदिनु बेल आइकन बजाइदिनु होइन त्यस भिडियोसम्म लास्टसम्म हेरिदिनु होला एकछिन भेट्छ गाइस वाइले पुग्दो रहेछ नि पावरले चिपले पनि फर टप चाहिँ मेरो नयाँ हो होइन यसको ग्राफिक्स हाल्न बाँकी छ होइन मोडल भए पनि आउँदो रहेछ नि यार फाल्दो रहेछ पावरले है प्रिन्टेड ह्यान्डल हो होइन एक्सार छैन पुरै डेन पेन गरेर टिलिक्क तल्किरहेन हामी चाहिँ होइन यहाँबाट तलतिर झरौँ लागेको होइन त्यस्तो रमाइलो भयो होइन अहिले मेरो मोनोसक पनि पुरै मैले थर्ड सर्भिसिङ भयो मेरो बाइक होइन हिजो मात्रै आएको है सर्भिसिङ सोरुमबाट थर्ड सर्भिसिङ कम्प्लिट भयो मोनोसकहरू पनि सबै देखाएको थिएँ मैले डट बाइक चलाउनु मजा छुट्टै नेक्स्ट लेभल के जहाँ पनि जाने ट्याक ट्याक हजुर उठी चलाउनु त लास्ट मजा आउने कि लगौँ या त्यस तपाईँहरूले नि सब्सक्राइब गरिदिनु पऱ्यो च्यानल होइन साह्रै 1K हिट बनाइदिनु पऱ्यो होइन बाटो चाहिँ नेक्स्ट लेभल छ है हेर्नु होला बाटो ढुङ्गै ढुङ्गा अफरोड आउँछ दामी मजा छ यो बाटो होइन अझ कम्प्लिट भएपछि यो बाटो आउँछ लास्ट रमाइलो छुट्टै हुन्छ होइन नयाँ नयाँ बनाएको बाटो हो यो सुनसान छ यो ओ पुरो ड्रिफ्टिङ हान्दै गइरहेको साथी होइन तपाईँले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला च्यानललाई होइन माया गरिदिनु होला होइन यस्तो राम्रो राम्रो भिडियो हेर्नु मन छ भने होइन अझै कडा अपलोड आउँछ बिस्तारै होइन त्यो चाँडै 1K हिट गराइदिनु पऱ्यो होइन मेरो च्यानलमा सेयर गरिदिनु पऱ्यो त्यस लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है
तर डोल स्पोर्ट टायर आयो नि रमाइलो त रमाइलो छ है अफ रोड चाहिँ मोटार भयो अलिक बडी चिप्लिन्थ्यो होला कहाँ भने कहाँ जङ्गल बिहानको 9 बजी होला अहिले होइन यसो नि साथी र म यसो माथि यसो अफर गएर आउनु पऱ्यो भनेर निस्क्या होइन त्यो खासै तेह्र माथि पनि आएन होइन यो पहिरासम्म मात्रै है ओ एउटा बाइक त सुन्छ भने टेन्सन चल्दैन है पर्दैन है कहाँ जाने आउने भन्दा हामी पहिले यो माथिको बाटो गयो होइन माथि हाइकिङ गयो बेला यता अब ग्राफिक हाल्ने कि खतरा देख्छ यार बुझेन कहाँ पुग्छ त्यो गाइज डट टायर चाहिन्छ है यसमा ग्रिपै पुग्दैन कि अझै त्यो पछि डटमा चाहिँ कन्भर्ट गर्नुपर्छ होइन अफरोडको लागि यस्तो बाटो भाडामा मजाले आउँछ नि डट भयो कि सोया सोया यार चलाउनु लाग्छ होइन आवाज चाहिँ यार गाडी त फेरिरहेको ब्रेक कस्तो बाङ्गाएर रहेछ तेरो कस्तो तल लागेर यार ब्रेक बाङ्गाएर रहेछ यहाँ किन हो बिहा ब्रेक तल भनेर यो पछाडि सही ट्याक्सी देख्छ अरे यो बाटो कहाँसम्म छ भाइ यो बाटो कहाँ घुम्न जान्न हो मिल्छ होइन मिल्दैन भयो त थाहै नभए बाटो जाने बाइक चाहिँ सेक्सी देख्छ है अरे ग्राफिक चेन्ज गरेपछि त हो बबाल नेक्स्ट नम्बर गाइड रमाइलो भयो है गाइड पसिना खालको लाग्यो यो एक्टर चाहिँ कस्तो पड्यो है क्याच क्याचको पुगिसक्यो घरमा बाटो राइडर हिँड्नु छैन भिडियो सब्सक्राइब च्यानल चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला कस्तो पारामा
नयाँ नयाँ भिडियो हेर्नु मन छ भने स्टे ट्युन फर नेक्स्ट भिडियो मेरो होइन। अर्को जाँदैछ होइन हाम्रो माथि डाँडा बनाएको छ होइन यहाँ बाटो यहाँ बङ्गलाहरू ठिकै हुन्छ 100 भन्दा त बढी हुन्छ मेरो यहाँ मास्टर ल ट्याक्की स्टारी के भन्छ रेकर्डिङ अफ भएर छैन त यहाँबाट फर्किला यहाँबाट माथि चरी कि होइन 5 मिनट माथि प्यागबाट बन्दैछ होइन लिचिक छ है सक्छ हो मजा नेक्स्ट लेभल कहाँ जाने हो बाइक वासिङ गर्नु पर्ला र है बाइक वासिङ गर्नु पर्ला बाइक वासिङ गर्नु पऱ्यो अगाडिको ग्राफिक्स हाल्न जानु पऱ्यो माटमा यो नेक्स्ट लेभल मजा छ केटा हो के त्यस रमाइलो भएन अब गएर बाइक चाहिँ वासिङ गर्नुपर्छ टक्क टलक्क पारेर राख्नु पर्ने होइन कुरोहरूलाई लास्ट एनर्जी छ के साउन्ड देखेँ लास्ट लखाल्ने के त्यो चलाउनु त लास्ट हो रमाइलो क्या हाम्रो चाहिँ अब अफरोड जर्नी दिन लाग्यो होइन पिच पुग्ला पिच गाइस आजको अफरोड जर्नी सिद्धियो अब तपाईँहरूले अब के गर्नु पऱ्यो भन्दाखेरि लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला मेरो च्यानललाई चट्ट पारामा गाइस स्टे ट्युन फर नेक्स्ट भिडियो गाइस होइन अर्को भिडियोमा भेटौँला होइन आजको भिडियो यतिसम्म मात्रै हो होइन अफरोड पनि सिक्यो राइट मर्निङ राइड हो होइन स्टे ट्युन फर नेक्स्ट भिडियो बाई बाई